आफ्नै मनलाई हुँदैन घात गर्नु, बिहानीको संकेत हो रात पार्नु, दिउँला चिनो युके लन्डनको मायासँग जन्टाडा भए नि, ख्याल राखे हाई बाचा बन्धनको। थ्याङ्क यू। अनि गीतसँग अब हामीले तुलना गर्नु पनि मिल्दैन, आफ्नो गीत आफ्नै तरिकाले फाल्ने हो, त्यही भएर चाहिँ हामीलाई डर चाहिँ खासै छैन। जस हाम्रो दर्शक श्रोताहरूले एउटा युके लन्डनलाई लाइभ दोरीबाटै एकदमै मन पराइदिनु भएको थियो, त्यसै गरी त्यही उहाँहरूकै एउटा हौसला स्वरूप हामीले चाहिँ अहिले चाहिँ जुन गीतलाई चाहिँ रेकर्ड गरेर अफिसियल गीत चाहिँ ल्याएका छौँ। एकदमै आशा गरेका छौँ अब दर्शक श्रोताहरूको माया एकदमै पाउँछु होला, एकदमै आशा गरिरहन्छु। प्रकाश दाईको गीतले गर्दा नि म एउटा नयाँ भएको भएर मलाई चाहिँ अलिकति डर हुन्छ, तर डर भए पनि मलाई यति विश्वास छ कि मेरो हाम्रो गीत बलियो छ, हाम्रो टिम बलियो छ। अब सबैलाई आफ्नो आफै राम्रो लाग्छ, तर दर्शकहरूले हेरेर थाहा पाउने कुरा हो कतिको गीत बलियो छ भनेर। यति विश्वस्त छ कि उहाँहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, हाम्रो गीत एकदम राम्रो छ। त्यस्तै डाँडा पिपलबाट एकदम चर्चा कमाउनु सफल एकदम आदरणीय दाई सीताराम दाईसँग जोडिने मौका पाएको छु। म एउटा नयाँ भए पनि दाईहरूको सबैको माया छ होइन, दाईहरूलाई माया गर्नुहुनेले नै मलाई माया गर्नुहुन्छ भन्ने विश्वस्त छु। अनि म रिसाएपछि भाग्दै पनि हुन्छ शीतल, अब एकदम हामी आत्मीयता पनि छौँ र यो शब्द लेख्दा जिन्दगीमा पहिलोचोटि मलाई सताएको व्यक्ति शीतल गुरुङ हो है। कारण के भन्नुहुन्छ भने अब उहाँले लाइभ जोडी राम्रो शब्द गाउने मान्छे होइन, अब मलाई तिनचोटिसम्म मेरो शब्द रिजेक्ट गर्नुभएको है उहाँले। सीताराम अझ भएन, अझै छान्नु पऱ्यो, अझै छान्नु पऱ्यो, अनि पसिना आएर म तेरा गीत लेखिदिनँ तैँ लेख भन्नु, खुल्ला मनको मान्छे म त होइन, तेरा गीत तैँ लेख भनेको नरिसिहाल्न भनेर फेरि त्यो दिन मम खाएर पकाएँ है। अनि प्रतिस्पर्धा हिसाबमा अब सबैको आफ्नो कला आफ्नो ढङ्गले चल्छ होइन, प्रकाशजी पनि मेरो रेस्पेक्ट मान्छे हुनुहुन्छ, उहाँको गीतले उहाँको गीतको भिडियो अहिलेसम्म मैले सकम्बरी मैले जिन्दगीमा भिडियोहरू पुरा हेरेको थिइनँ, मैले सकम्बरी भिडियो तिनचोटि हेरिसकेको छु है। तै पनि उहाँको विधा आफ्नो पाटो छ, उहाँको अब आफ्नै मौलिकता पनि भएको गीत छ युके लन्डनको, विशेष गरी यो लाउरीहरूको विशेष नराटी भन्नु त मङ्गोलियन समुदायमा चाहिँ अति रुचाइने गीत हो यो चाहिँ है। अब मलाई चाहिँ यो गीत गर्न मन लाग्यो, अब धेरै दर्शकले मन पराउनु भइसकेपछि मैले पनि अब ओहो गीत साँच्चै राम्रो छ क्या त्यस्तो लाग्यो, अनि त्यस्तो लागिसकेपछि अब यो गीतमा चाहिँ अब म एक्लैले गर्नुभन्दा पनि हामी दुईजना सीताराम र म जोडेर जाउँ न होइन, हामी सबै जोडेर जाँदाखेरि उसलाई पनि थोरै आफ्नो सिर्जनाप्रति माया, मलाई पनि मेरो सिर्जनाप्रति माया होइन, सबैजनालाई चाहिँ जोडिनु पायो भने जस अलिकति बलियो हुन्छ कि टिम भनेर चाहिँ मैले यसरी चाहिँ अब हामीसँगै हिँड्ने साथी सीतारामलाई चाहिँ मैले यसरी जोडेर चाहिँ जस यो गीत चाहिँ हामीले पस्केका छौँ। अब कस्तो लाग्छ एकदमै मेरो आफ्नै च्यानलबाट आएको छ शीतल गुरुङ युट्युब च्यानलबाट एकदमै कता कता अब यो लाइभ दोरी हाल्ने च्यानलमा अब अफिसियल गीत हालेको छु, अलिकति डर चाहिँ त्योमा चाहिँ मलाई छ थोरै। युके लन्डनको गीत भर्खरै मात्र सार्वजनिक भएको छ शीतल गुरुङ दाईको आफ्नै अफिसियल युट्युब च्यानलबाट। सोही गीतको शब्दकार हुनुहुन्छ हाम्रो सीताराम परियार दाई, गायिका निशाजी हुनुहुन्छ, सँगै सङ्गीत र स्वर नै हाम्रो शीतल दाईको रहेको छ। हार्दिक बधाईसँगै यहाँहरू तिनैजनालाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। धेरै धन्यवाद, नमस्ते। धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई, थ्याङ्क यू सो मच सबै मिडियालाई है, अनि त्यसै गरी हाम्रो यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई पनि एकदमै नमन गर्न चाहन्छु। कतिको डर डर हुन्छ नि एउटा छुट्टै खालको, अब यति बेला त प्रकाशजीको गीतले खाइरहेको छ नि त होइन सकम्बरीले, अब युके लन्डनको एउटा च्यालेन्जै सहित आउट गर्नुभएको छ, कतिको डर छ शीतललाई अब यो गीतले कतिको मार्केट लिएला? यस्तो हो अब कुनै गीतसँग अब हामीले तुलना गर्नु पनि मिल्दैन, आफ्नो गीत आफ्नै तरिकाले फाल्ने हो, त्यही भएर चाहिँ हामीलाई डर चाहिँ खासै छैन। जस हाम्रो दर्शक श्रोताहरूले एउटा युके लन्डनलाई लाइभ दोरीबाटै एकदमै मन पराइदिनु भएको थियो, त्यसै गरी त्यही उहाँहरूकै एउटा हौसला स्वरूप हामीले चाहिँ अहिले चाहिँ जुन गीतलाई चाहिँ रेकर्ड गरेर अफिसियल गीत चाहिँ ल्याएका छौँ। एकदमै आशा गरेका छौँ अब दर्शक श्रोताहरूको माया एकदमै पाउँछु होला, एकदमै आशा गरिरहेछु।
प्रत्यक्ष दोहोरीबाट एकदमै मार्केट खाएको गीत होइन यो धेरैले रु चाहनु पनि भएको थियो कि यो अफिसियल गीत पनि हेर्न पाए हुन्थ्यो भन्ने एउटा धोको थियो त्यो धोकोलाई पुरा गरिदिनु भएको छ निशाजी होइन अब छोरा मान्छेको मन त बलियो नै हुन्छ होइन छोरी मान्छेलाई चाहिँ अलिकति ला के हुने हो भन्ने हुन्छ नि त तपाईँ चाहिँ कतिको विश्वासका साथ अब यो गीतले एउटा राम्रो रेस्पोन्स पाउँछ दर्शकहरूको माया पाउँछ भन्ने विश्वास चाहिँ हजुरलाई कतिको छ डर त एकदम छ होइन अहिले अब पछिल्लो समयमा गीत एकदम कम्पिटिसन छ बजारमा पछिल्लो समय प्रकाश दाईको गीतले गर्दा नि म एउटा नयाँ भएको भएर मलाई चाहिँ अलिकति डर हुन्छ तर डर भए पनि मलाई यति विश्वास छ कि मेरो हाम्रो गीत बलियो छ हाम्रो टिम बलियो छ अब सबैलाई आफ्नो आफै राम्रो लाग्छ तर दर्शकहरूले हेरेर थाहा पाउने कुरा हो कतिको गीत बलियो छ भनेर यति विश्वस्त छ कि उहाँहरूले मन पराइदिनुहुन्छ माया गरिदिनुहुन्छ हाम्रो गीत एकदम राम्रो छ कतिको तनाव हुँदो रहेछ तनाव त एकदम धेरै तनाव हुँदो रहेछ तर जे भयो नि जति तनाव भए पनि गीत हेरेपछि सुनेपछि होइन यति मनमा यति ढुक्क छ कि गीत जान्छ चल्छ अब शीतल गुरुङ दाईसँग काम गर्नु पाएको छ दाईसँग मैले काम गरेको तेस्रोचोटि सबैभन्दा धेरै माया गरेको पहिलो गीत पनि धेरै माया गरिदिनु भएको छ होइन अब त्यो गीतहरूभन्दा यो गीत बलियो छ यसलाई पनि माया गर्नुहुन्छ अनि पछिल्लो समय त्यस्तै डाँडा पिपलबाट एकदम चर्चा कमाउनु सफल एकदम आदरणीय दाई सीताराम दाईसँग जोडिने मौका पाएको छु म एउटा नयाँ भए पनि दाईहरूको सबैको माया छ होइन दाईहरूलाई माया गर्नुहुनेले नै मलाई माया गर्नुहुन्छ भन्ने विश्वस्त छु जति डर छ त्यति धेरै मलाई हौसला पनि छ एउटा आशा पनि छ कि माया गरिदिनु यो टिमसँग कसरी जोडिन पुग्नु भयो त हजुर यो टिमसँग म जोडिन पुगेको चाहिँ शीतल दाईबाट नै हो पहिलो चाहिँ दिपकोके गुरुङ दाई हाम्रो एसी गीतको डाइरेक्टर हुनुहुन्थ्यो दाईको थ्रोबाट जोडिनु भयो अनि त्यसपछि त्यहाँबाट हाम्रो शीतल दाईको थ्रोबाट जोडेको दाईले चाहिँ एउटा मिठो मेलोडी बन्ने बित्तिकै नानी यस्तो गीत छ है भन्नुहुन्छ मलाई अनि दाई त्यो अरूलाई नदिन है मै गाउँछु भन्छ मैले मलाई किनभने दाईहरू त एकदम क्लिक भइसक्यो है नि त म त छैन नि त अनि मलाई पनि क्लिक हुनु भन्छ कि दाईसँग काम गऱ्यो भने पक्कै पनि मैले भोलि दाईसँग अलिकति मार्केट पाउँछ कि ठाउँ पाउँछ कि भन्ने एउटा आशा भएन भने दाईसँग जोडिनु भएको छ हाम्रो सीताराम दाईसँग धेरै खुसी छु सीताराम दाई अब यो टिमसँग कसरी जोडिन पुग्नुभयो भनेर मैले सोध्नै पर्दैन किनकि अब तपाईँहरू भनेको साथी होइन सँगै सहकर्मी भनौँ न सँगै कामहरू गर्दै आउनु भएको तर शब्द चाहिँ सीताराम दाईको हो भन्ने चाहिँ मलाई चाहिँ लागेको थिएन किनभने शीतल दाईले प्रत्यक्ष दोहोरीमा गाउँदै आउनु भएको होइन शब्द सङ्गीत नै दाईकै होला भन्ने सोचेको थिएँ तर एकदमै राम्रो शब्द कोर्नु भएको छ एउटा विश्वास हुन्छ नि दाईको गीत त अब राम्रै बजारमा राम्रै मार्केट लिइरहेको हुन्छ तर पनि एउटा होइन अब शीतलसँग त अब त्यही खाना खाने बेला पनि प्रायःसँगै हुन्छ त्यो सुत्ने बेलामा र अब त्यो भनौँ न अब नुहाइ धुवाइ गरे बेला छुट्टेलाउँ होइन अरू बेलामा प्रायः हामी सँगै हुन्छौँ उसले राम्रो गीत बनायो भने सीतराम यस्तो गीत छ कहाँ सीतराम भन्छ र दारी भन्छ होइन दारी भन्छ आफ्नो नभएर होला अनि फेरि म भोटु भनिदिन्छु होइन हाम्रो फेरि एकदम तत्त्वमा चल्ने हाम्रो सम्मान भने अलि मिडियामा चाहिँ हजुरै भन्नु परेको छ होइन हजुरले तत्त्वमा फाइटै गर्छ होइन अनि म रिसाएपछि भाग्दै पनि हुन्छ शीतल अब एकदम हामी आत्मीयता पनि छौँ र यो शब्द लेख्दा जिन्दगीमा पहिलोचोटि मलाई सताएको व्यक्ति शीतल गुरुङ हो है कारण के भन्नुहुन्छ भने अब उहाँले लाइफ जुन राम्रो शब्द गाउने मान्छे होइन अब मलाई तिनचोटिसम्म मेरो शब्द रिजिक्ट गर्नुभएको हो क्या उहाँले शीतलम अझ भएन अझै छान्नु पऱ्यो अझै छान्नु पऱ्यो अनि पसिना आएर म तेरा गीत लेख्दिनँ तैँ लेख भन्नु खुल्ला मनको मान्छे म त होइन तेरा गीत तैँ लेख भनेको नरिसिहाल्न भनेर फेरि त्यो दिन मोमो खाएर फकाए है अनि मोमो खुवाएर फकाए त्यसपछि चिसो खाए अनि ल अब शब्द खतरा लेख्न पऱ्यो अनि शब्द मैले लेखेर पठाएँ ल यहाँभन्दा मैले सक्दिनँ बाबा मैले राजीनामा पास गरेँ अब राम्रो शब्द लेख्न लाउनु भने चाहिँ ल यो त ठिक छ है दारी भने ल ठिकै छ भनेर रेकर्ड गर्न जानुभयो र अब हामी यो गीतसँग चाहिँ एकदम आशावादी पनि छौँ मलाई चुनौती पनि थियो यसमा र मैले भनौँ न आफैले लेखेको शब्दमा पहिलोचोटि सम्भवतः शीतल गुरुङ र निशा बहिनीले गाएको होइन न त म आफैले प्रायः आफैले गाउने अब नयाँ भाइ बहिनीहरूसँग आफै जोडिन्थेँ लेखेँ पनि लय शब्द आफैले गरेँ पनि तर यो गीतको चाहिँ मलाई त्यो शीतल कतिको एक्साइटेड छ थाहा छैन होइन म चाहिँ धेरै एकदम क्या अब त्यो मलाई त्यो मेहनत त मेरो पसिनाको र मेरो दिमागको कुरा त मलाई थाहा नि त कतिसम्म चाहिँ दिमाग खाँछ शीतलले भनेर होइन त्यो कारणले गर्दाखेरि यो गीतको सुटिङमा पनि म जस्ट त्यो अगाडि लेखेको सिन गर्नलाई यहाँबाट अब के अरे हाम्रो शिवपुरी होइन शिवपुरी मन्दिरसम्म गएको छु अब त्यो खर्च पर्छ कुरा नगरौँ त्यो ट्याक्सीमा गएको आएको कुरा नगरौँ बन्दैन एकदम खर्च कुरा त नगरौँ होइन तर गीत यति बलियो बनाउनु भएको छ अब निशा बहिनी अब हाम्रो शीतल गुरुङ होइन उहाँको आवाजको मखमली आवाजमा सजिएको गीत जस्तै अहिले शीतलले भन्नुभयो बहिनीले भन्नुभयो हामी
अरूले कस्तो गरेका छ भन्दा पनि हामीले आफूबाट राम्रो दिने हो. हामी कसैसँग पनि दुश्मनी पनि गर्ने होइन, फलाना गीतसँग जुदाउने टक्कर दिने हिसाबले हामीले छाडेको पनि होइन है. हामीले अब हाम्रो पहिले प्लानै थियो किनकि अब हामीले वैशाखको लगभग सके भएर एक गते फाल्ने भन्ने हाम्रो प्लान थियो. एक गते भ्याइएन हाम्रो भिडियो कारणले गर्दाखेरि हामीले अलि दुई तिन गतेसम्म अलिअलि आज चार गते है तिन गते आज तिन गते पुग्यो. त्यही कारणले गर्दाखेरि हामीले प्रतिस्पर्धा हिसाबमा अब सबैको आफ्नो कला आफ्नो ढङ्गले चल्छ होइन. प्रकाशजी पनि मेरो रेस्पेक्ट मान्छे हुनुहुन्छ. उहाँको गीतले उहाँको गीतको भिडियो अहिलेसम्म मैले सकम्बरी मैले जिन्दगीमा भिडियोहरू पुरा हेरेको थिइनँ. मैले सकम्बरी भिडियो तिनचोटि हेरिसकेको छु है. तैपनि उहाँको विधा आफ्नो पाटो छ. उहाँको अब आफ्नै मौलिकता पनि भएको गीत छ. युके लन्डनको विशेष गरी यो लाउरीहरूको विशेष नराडी भन्नु त मङ्गोलियन समुदायमा चाहिँ अति रुचाइने गीत हो यो चाहिँ है. सबैले मन पराउनुहुन्छ भन्ने आशा गरेको छु. कसैसँग प्रतिस्पर्धात्मक ढङ्गले हामीले बजारमा फालेको छैन आज. र यो यति नसम्झिनु होला ए शीतल गुरुङले अब सीतामले लेखेको गीत निशाले गाएको गीत फलानुसँग चाहिँ टक्कर गरेर फालेछ भनेर चाहिँ नसोधिदिनु होला. बिन्ती छ हामी सिक्दै गरेको कलाकार शब्दमा पनि त्रुटि हुनसक्छ, शीतलको गायकीमा पनि त्रुटि हुनसक्छ, बहिनीको गायकीमा पनि त्रुटि हुनसक्छ. त्यसलाई सच्याउने मौका दिनुहोस् ल, प्रतिक्रिया दिनु. अरू पनि प्रश्न सोध्छ भनेर सबै एकैचोटि एन्सर. त्यही त मलाई भन्नुहुन्छ प्रायः इन्टरभ्यू लिँदाखेरि धेरै प्रश्न गर्नै पर्दैन, म आफै बोलिदिन्छु भनेर होइन. शीतललाई धेरै आएँ म अब फेरि प्रदेश दौरीमा त जमिराकै गीत हो यो होइन. एक्कासी कसरी सोच गराउनु भयो अब यसलाई अफिसियल पनि बनाउनुपर्छ भनेर? यो अब धेरै दर्शक श्रोताहरूको माग थियो होइन. धेरैजनाले चाहिँ यसको अफिसियल गीत छैन भनेर भन्नुभएको थियो. अनि त्यसपछि अब मलाई चाहिँ यो गीत गर्न मन लाग्यो. अब धेरै दर्शकले मन पराउनु भइसकेपछि मैले पनि अब ओहो गीत साँच्चै राम्रो छ क्या त्यस्तो लाग्यो. अनि त्यस्तो लागिसकेपछि अब यो गीतमा चाहिँ अब म एक्लैले गर्नुभन्दा पनि हामी दुईजना सीताराम र म जोडेर जाउँ न होइन. हामी सबै जोडेर जाँदाखेरि उसलाई पनि थोरै आफ्नो सिर्जनाप्रति माया, मलाई पनि मेरो सिर्जनाप्रति माया होइन. सबैजनालाई चाहिँ जोडिनु पायो भने जस अलिकता बलियो हुन्छ कि टिम भनेर चाहिँ मैले यसरी चाहिँ अब हामी सँगै हिँड्ने साथी सीतारामलाई चाहिँ मैले यसरी जोडेर चाहिँ जस यो गीत चाहिँ हामीले पस्केका छौँ. अब कस्तो लाग्छ एकदमै मेरो आफ्नै च्यानलबाट आएको छ शीतल गुरुङ युट्युब च्यानलबाट एकदमै कता कता अब यो लाइभ दोरी हाल्ने च्यानलमा अब अफिसियल गीत हालेको छु. अलिकति डर चाहिँ त्योमा चाहिँ मलाई छ थोरै, त्यति मात्रै हो. अरू चाहिँ एकदमै दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा लिइरहेको छु. अघि जस्तो निशाजीले भन्नुभयो नि अब चाहिँ मलाई पनि क्लिक हुन मन छ भन्ने कुरा गर्नुभयो नि, यो साँच्चैकै हुन त अहिले पहिला जस्तो माहौल त छैन. सीताराम दाई शीतल दाईले पनि थाहा छ यो कुरा होइन. जस्तो पहिला इन्डस्ट्री थियो अहिले त्यो इन्डस्ट्री छैन. तर पनि क्लिक हुनलाई चाहिँ कतिको कठिनाइ हुँदो रहेछ भनौँ न. भर्खर भर्खर सुरुवाती आफू सुरुवात गर्दै गर्दाखेरि चाहिँ दर्शकहरूले अब चाहिँ मलाई पनि चिन्नुहुन्छ कि भन्ने एउटा हुन्छ. तर पनि क्लिक हुनलाई चाहिँ कतिको गाह्रो रहेछ यो इन्डस्ट्रीमा? गाह्रो त एकदम छ है यो इन्डस्ट्रीमा क्लिक हुनको लागि. अब कतिपय राम्रो पक्षले क्लिक हुन्छ, कतिपय नराम्रो पक्षले क्लिक हुन्छ. अब राम्रो गर्छु भनेरै आएको हो होइन. त्यही भएर दाइहरूसँग काम गरेर राम्रो काम दिनु सक्यो भने पक्कै पनि भोलि मलाई पनि मन पराउनुहुन्छ सबैले. ए उहाँले पनि यति राम्रो गाउनु हुँदो रहेछ है, उहाँले पनि यति राम्रो गीत निकाल्नुहुन्छ. शीतल दाईसँग जोड्यो भने चाहिँ म पनि अलिकति दाइर सर है हुन्छु कि भनेर आशा भएर दाईलाई दाई गीत गरौँ न भने अनि नाइ भन्नु भएन बिचरा. एकदम खुसी लाग्यो दाइले फेरि मैले भनेको कुरा नाइ भन्नुहुन्न गरौँ भनेपछि ओके. त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ क्या. दाइ यस्तो गरौँ है भने नाइ भन्नु हुँदैन क्या. अनि त्यो भनेको दाइको सपोर्ट हो मलाई होइन. होला म एउटा नयाँ कलाकार म सिक्दैछु, हुन त दाइ पनि नयाँ होला, सबै आफ्नो आफ्नो ठाउँमा छ होइन. तर म दाइहरूभन्दा त धेरै तल म सिकाहरू नै छु. म अझ कोपिला नै छु, दाइहरूसँग खुलेको छैन. अनि मलाई आशा छ कि मेरो युके लन्डनले चाहिँ अझै धेरै माया गर्नुहुन्छ होला. अलिकति भने पनि निशा गुरुङ भन्ने पनि गायिका रहेछ है भन्ने एउटा ठाउँ पाउँछ कि भन्ने आशा. युके लन्डनकै गीत गाइसकेपछि आजभोलि त कलाकारहरू युकेतिर होइन, भाग्यले त्यतै लगेछु भने त छुट्टै कुरा होइन. भाग्यमा लेखेको छ भने ऊ भोलिको दिनमा हुनसक्छ अब बाइचान्स जहाँ पुग्न सक्ला नसक्ला आफ्नो ठाउँमा. सङ्घर्ष कतिको कठिनाइ रह्यो यहाँको लागि? सङ्घर्ष त मेरो म धेरै सङ्घर्ष गरेर आएको गायिका पनि होइन म होइन. म रहरले गायिका भएको करले त होइन. मेरो त्यस्तो विधि यो फिल्ममा आउनलाई कठिनाइ के होइन. म आफै पढ्दा पढ्दै त्यत्तिकै गीत गाउन थालेँ कि. मैले गीत गाएको लगभग छ वर्ष भयो. अनि
छ वर्षको अन्तरालमा त्योभन्दा अगाडि दुःख के हो भनेर थाहा थिएन, जब गायिका भए दुःख के हो सङ्घर्ष के हो भने चाहिँ अहिले बुझेछु। के बुझ्नुभयो त्यसलाई पनि थोरै विश्लेषण गर्दैन यस्तो? अब त्योभन्दा अगाडि दुःख के गरे के गरेन, के गर्दा सही के गर्दा गलत बुझ्थेन, अनि अहिले आएर दुःख के हो सङ्घर्ष के हो भने चाहिँ यहाँ आएर बुझ्यो कि यति सङ्घर्ष गरेछु कि गीत गाउँदा अब भएन भनेर। हामी त नाइट राति दोरीमा पनि काम गर्छु, सबै मान्छे राम्रो हुँदैन दोरीमा, कतिपय पोजिटिभ पक्ष हुन्छ कतिपय नेगेटिभ पक्ष हुन्छ, कसैले राम्रो भन्छ भने कसैले नराम्रो भन्छ होइन, त्यो कुरालाई आत्मसात गर्न सक्नुपर्ने रहेछ। म चाहिँ फेरि एउटा कस्तो छु भने नेगेटिभ कुरालाई नेगेटिभ गऱ्यो भने होलाई हो होइनलाई होइन भन्छु, तर यहाँ चाहिँ कति अहिलेको माहौलमा कति पुरा नभएको कुरालाई नै हो भनेर जानुपर्ने हुँदो रहेछ, यो फिल नै त्यस्तो रहेछ अहिले आएर बुझ्दैछु अझ। दोरीमा काम गर्ने भन्ने बित्तिकै अलिकति हेर्ने दृष्टिकोण फरक हुन्छ होइन, तपाईँले चाहिँ कतिको फरक पाउनुभयो त्यही माथि पनि छोरी मान्छे नाइटमा? त्यो पनि त एउटा हुन्छ नि त, आफ्नो पेट पाल्नुपर्ने हुन्छ, त्यहाँ गएर गीत गाउने हो, आफ्नो कला देखाउने हो, तर कतिले चाहिँ त्यही कुरालाई नेगेटिभ अवेबाट लिइदिनु भएको हुन्छ, अलिकति हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। तपाईँले चाहिँ दोरीमा काम गरिराख्दाखेरि चाहिँ हेर्ने दृष्टिकोणलाई चाहिँ कतिको फरक पाउनुभयो समाजबाट? होइन, दोरीमा काम गर्दाखेरि मान्छेले समाजमा त अहिले त सहरमा भन्दा नि गाउँतिर होइन, ए दोरीमा काम गर्छ अरे भन्ने नराम्रो सोच छ हाम्रो ठाउँमा, तर आफू सही छ भने अरूले नेगेटिभ भनेर केही हुँदैन। तर कतिपयले दोरीमा काम गर्ने सबै रङ पनि हुँदैन है, 100% 75% रङ भयो भने 25% राइट छ भने राइटले जित्छ क्या रङले भन्दा पनि होइन। अब सबै रङ छैन, मान्छेको हेर्ने दृष्टिकोण रङ हो। अब केटी मान्छे हो, काम गर्दाखेरि कहिले तलमाथि हुन्छ गर्छ, त्यो मैले भोगेछु, मैले कति कुराहरू मैले पनि भोगेको है। अब नराम्रो दृष्टिकोण लाउँछ, तर सबैले नराम्रो भन्दैन, राम्रो भन्ने मान्छे धेरै छ कि अहिलेसम्म त्यस्तो साह्रो धेरै चाहिँ पाएको छैन, एका दुई 100% 10% चाहिँ त्यस्तो भनेको छ, तर 90% चाहिँ राम्रो छ है। लाइफ दोरी यस्तो मिठो गाउँछ, मेरो लाइफ दोरी शब्दहरू चाहिँ मन पराउनुहुन्छ, यस्तो मिठो गाउँछ गीत, कहिले पनि रिसाउँदैन, हाँसेर गाउँछ, कहिले पिर पर्दैन भन्छ क्या मलाई। धेरै हाँस्ने मान्छे धेरै रुनु पर्छ अरे क्या? धेरै नै रुन्छु, मजाले रोइरहन्छु गीत फाल्नुभन्दा अगाडि, होइन त्यतिकै नर्मल लागेर त्यस्तो। अब सङ्घर्ष गरे सङ्घर्ष अब के हुन्छ भन्ने हुन्छ नि त, होइन म धेरै हाँस्छु तर म रुन्छु। तपाईँ धेरै रुनुहुन्छ त, अब हुन्छ नि त यसरी अन्तर्वार्ता लिइरहनु पाइँदैन, होइन त्यस्तो अरू कुरा त हुँदैन। यस्तै गीत सङ्गीतमा कहिले काहीँ अब साथीभाइ काम गर्ने क्रममा साथीभाइहरूले नराम्रो वचन लाउँछ, तर यस्तो ठाउँ अनुसार पनि फरक हुँदो रहेछ है काम गर्ने, बस पार्कलाई हेर्ने नजर अनि ठाउँ मिललाई हेर्ने नजर अलिकति फरक चाहिँ हुँदो रहेछ। अनि फेरि दोरी अनुसार पनि होइन, दोरीमा राम्रो दोरीमा काम गरेको छ भने ठिक छ, पारिवारिक वातावरण छ भने छ, तर कतिपय दोरीमा चाहिँ यस्तो छ है भन्दाखेरि फल्ला दोरीमा काम गरेको भने अँ त्यो दोरीमा त कस्तो किन काम गरेको भन्छ, अनि कहाँ हो भन्यो भने ठमेल हो भने कुनमा नगरकोट भनेपछि हेर्ने दृष्टिकोण ए राम्रो रहेछ है भन्नुहुन्छ। तर पहिला गर्ने व्यवहार र अहिले गर्ने व्यवहार एकदम डिफ्रेन्ट छ। के फरक पाउनुहुन्छ? पहिला मान्छेहरूले कहाँ काम गर्थ्यो भन्दाखेरि बसपार भने बसपार नै काम गर्छ यस्तो नराम्रो भन्थ्यो नि त, आक्षेप लगाउँथ्यो। अहिले कहाँ नगरकोट भने ठमेल छु भनेपछि ए ठिक छ, राम्रो गरेको छौ, राम्रो गएको छौ, राम्रो गरेर अझै ठाउँमा छौ भन्नुहुन्छ। ओके, अब शीतल दाइले चाहिँ दोरीमा काम गर्नुभयो कि गर्नु भएन? दाइले त दोरीमा काम गरिरहनु भएको होइन, अहिले पनि स्टिल गरिरहनु भएको छ कि दाइ छोड्नु भयो तपाईँले? हामी कहिले काहीँ यसो झुल्किन्छौँ होइन, अब दोरीको प्रसङ्ग आयो, यसमा चाहिँ मलाई के बोल्न मन लाग्यो है, कलाकारहरूलाई असहज छ, गाह्रो भएको छ, फेरि त्यो गाह्रो पनि हामी आफैले निम्ति आएका हौँ क्या, किनकि क्षेत्रमा परिवारलाई आउनुहोस् भन्ने बोलाउनुहुन्छ, गएपछि दुई चार प्याक लगाएर मेरो भाइ भन्न थालिन्छ क्या, हो कि होइन? आज तपाईँ भन्नुहुन्छ भोलि तिमी, भोलिबाट उहाँले नै हामीलाई त भनेर नराम्रो वचनले प्रहार गर्नुहुन्छ, किनकि त्यो हाम्रो कमजोरी पनि हो होइन, हामी उहाँलाई रेस्पेक्ट गरौँ, बसौँ, एउटा एकछिन बसेर जुस खाउँ, एउटा हामी पनि एउटा इज्जतमा रहन सक्यौँ भने हाम्रो दिदीबहिनीहरू पनि क्या, म केटापट्टि भनौँ गायक भन्दा पनि गायकी बहिनीहरूलाई चाहिँ के भन्छु भने दाजु दिदीबहिनीहरूलाई चाहिँ विशेष गरी हामीले एउटा उखान्छ नि केटी मान्छे हाँस्यो कि फस्यो भन्ने हुन्छ नि त, हाँस्ने नै हुने त होइन, तैपनि हामी केटी मान्छेले चाहिँ आफ्नो सीमा कहाँ हो त्यो चाहिँ हामीले पनि पार गर्नुपर्छ। एउटा दुईवटा मान्छेको त्यस्तै नेताले गर्दा अरू राम्रो गायिकाहरूलाई पनि असर परेको छ क्या, अनि त्यही कारणले गर्दाखेरि हामी उस्तो नभइकन चाहिँ वातावरण उस्तो भएको होइन क्या, उहाँहरू चाहिँ आउनुहुन्छ केटी मान्छेले थोरै हिंस नदिकन उहाँहरूले यसरी हात लाउने आँट गर्नुहुन्न कि,
यो चाहिँ म आत्मसात गरेर भन्छु म पनि केटा मान्छे हो क्या केटा मान्छेले चाहिँ जो पाएर हात लाउन सक्दैन र विशेष गरी दोरी व्यवसायहरूको दोरी व्यवसाय अहिले चाहिँ अलिकति धरातलमा पर्नुको कारण चाहिँ हामी कलाकारहरूको कारण पनि हो म चाहिँ एकदम आत्मसात गरेर स्वीकार्छु है यो कुरामा चाहिँ हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू पनि एकदम सक्षम र एकदम आफैमा चाहिँ परिपक्व हुनुपर्छ यो कुराहरूमा चाहिँ त्यही कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाहिँ एकदम आफै सक्षम हुनुहोला भन्ने भन्न पनि चाहन्छु पछिल्लो समयमा दोरी साँझमा एकदम पहिलाको माहौल त कहाँ वारिपारी बसेर गाइन्थ्यो एउटा रोजी तरिकाले अलि सँगै ठोकेर गाउने हात मान्ने तलबाट नाच्दाखेरि गेस्टहरूले होइन त्यो के कसले बनाएको छ त्यो हामीले गर्दा त हो नि त्यो नियममा परिधिमा त्यहाँ सञ्चालक समितिदेखि लिएर कलाकारहरू पनि एउटा चाहिँ कोअर्डिनेसन भयो भने यो अवस्थाहरू आउँदैन अबको दिनहरूमा यस्तै हो नि दोरी व्यवसायहरू लगायत यो दोरी गीत सङ्गीतमा नै ठुलो असर पर्छ त्यही कारणले जस्तो यही प्रसङ्ग आइराख्दाखेरि चाहिँ आजभोलि त टिकटकलाई लिएर पनि अलिकति हुन्छ नि त अब पोजिटिभ नेगेटिभ यसलाई कसरी लिने भन्ने तरिका पनि हुन्छ तर आजभोलि चाहिँ टिकटकमा पनि भिडियो आउन थालेको भए भएर चाहिँ हुन्छ नि अब ड्रेसअपलाई लिएर है जस्तो ड्रेसअपलाई लिएर नेपाली गीतमा ननाचेर चाहिँ अरू अन्य देशका गानाहरूमा नाच्ने जस्तो त्यही हुन्छ नि अब ड्रेसअप र डान्स हुन्छ नि एउटा छुट्टै अहिले त दोरी पनि दोरी नभएर अहिले त डान्सबार जस्तो हुन थालेको छ भन्ने खालका कमेन्टहरू पनि धेरै देखेँ मैले तपाईँहरू जस्तो दोरीमै काम गर्ने भएको भएर चाहिँ यो कुरालाई तपाईँहरू आफैले पनि कम्प्लेन गर्नु मिल्दैन सीतारामलाई हामीले विशेष गरी सञ्चालक समितिहरूलाई अब एउटा बसपार्क समिति ठमेल समिति भन्ने समितिहरू हुनुहुन्छ है हामीले चाहिँ अब विशेष गरी सञ्चालकहरूलाई सम्झाउने हो कतिपय म भएको ठाउँमा भएको दोरीहरूमा चाहिँ विशेष गरी म चाहिँ दिदीबहिनीको धनी भएर होला म एक्लो मात्रै हो दाजुभाइ हुनुहुन्न चार पाँचवटा दिदीबहिनीको धनी भएर चेलीबेटीको एकदम रेस्पेक्ट गर्छु म होइन उहाँहरूलाई चाहिँ म आबद्ध भएको दोरीहरूमा चाहिँ त्यति नराम्रो हुन चाहिँ दिन्न म गेस्टलाई हात जोडेर हुन्छ कि उहाँले नभए राम्रै बिदाई गर्छु ल हजुर जानुहोस् हजुर लागेको छ भनेर हुन्छ कि त्यो गर्छु तर सबै ठाउँमा चाहिँ अब अलिकति विशेष गरी चाहिँ त्यहाँ त्यही त मैले जस्तै मधुबनमा मधुबन दोरी साँझमा अस्ति ताका लगभग यहाँभन्दा एक हप्ता अगाडि एकजना बहिनीलाई नचाहेको थिएँ क्या तर हिन्दी गीत रोज्नु भयो तर उहाँलाई मैले सारीमा नचाउनु लाग्यो नाच्न लाग्यो क्या ड्रेस चेन्ज गर्न लागेन तर त्यहाँ आउने गेस्टहरू त कतिपय पारिवारिक वातावरण पनि हेर्दा आउनुहुँदो रहेछ क्या ओहो सीतारामजी राम्रो म्यानेज गर्नुभएको रहेछ हजुरले हिन्दी गीत छ एउटा आइटम डान्स छ तर नेपाली पन झल्किने गरेर सारीमा नाचिदिनु भयो मैले वा भनेर उहाँले खुसी भएर जानुभयो क्या उहाँ तर यस्तो लाग्छ मलाई दोरी साँझ भनेको एउटा दोरी टिपिकल दोरी हो नि त दोरी मात्रै हो नि त दोरी साँझमा डान्स बार जस्तो हिन्दी गीत बजाउने नेपाली गीतहरूमा त्यो आइटम सङहरू नाचेर त्यो नाच्न चाहिँ नदिनु पर्ने सञ्चालक समिति अनि सञ्चालक समिति छ दोरी व्यवसाय सङ्घ छ होइन अहिले त प्रतिष्ठान के भन्ने हरेक संस्थाहरू छ मैले काम गरेको दोरीमा चाहिँ आजसम्म मैले चाहिँ त्यो भोगेको छैन मैले पहिला काम गर्दा गाउँलेमा पनि एकदम गाउँले भनेपछि नामै गाउँले टिपिकल थियो मैले काम गर्दासम्म पनि टिपिकल नै थियो मैले आजसम्म छैन अहिले पनि गाउँलेमा त्यस्तो छैन न कुनै पनि त्यहाँ चाहिँ ड्रेस हाम्रो गायिकाले लाउने ड्रेस शिरदेखि पाउसम्म सेम एउटै अनि एक दिन हामीले आउट ड्रेस लाउनु पाउँथेन एकदम राम्रो अनि अहिले मैले काम गर्ने ठाउँ ठमेल नगरकोट गरे पनि नगरकोट दोरीमा यस्तो छ कि त्यहाँ हिन्दी गीतमा नाच्न दिँदैन कल्चर गीत बाहेक कुनै गीत पनि अडाउँदै छैन के त्यो त हामीले बनाउने हो हाम कलाकारले भन्ने हो अनि सञ्चालक समितिलाई भन्ने हो कलाकारले पनि म नाच्दैन भनेर जबरजस्ती साहुले नाच्छ त पक्कै भन्दैन होला अनि कतिपय दोरीमा अहिले कस्तो छ भने मान्छेहरू होइन ओपन भएर नाच्यो भने दोरी चल्छ भने तर त्यो व्यावसायिक हिसाबले हो क्या त्यो छेडीको लागि हो होइन सदाबहार भनेको एउटा टिपिकल हुन्छ त्यही भएर मैले कहिले पनि गीत गाउँदाखेरि मैले आजसम्म त्यो मैले जे गीत पनि टिपिकल गाउँछु क्या अनि दाईहरूसँग अहिले मैले जुन हामीले युके लन्डन निकाल्यो त्यो गीत पनि एकदम टिपिकल छ अनि हरेक कुराहरू दोरी भनेपछि दोरी नै हुनुपर्छ क्या त्यहाँनिर डान्स बार जस्तो आइटमसँग नाच्ने होइन लुगा खुल्ला ओपन लाएर नाच्ने त्यो चाहिँ हुनु हुँदैन भन्छु क्या अहिलेसम्म मैले चाहिँ भोगेको छैन मैले काम गरेको दोरीमा चाहिँ तपाईँले दोरीमा काम गर्नुभयो होइन शीतलमा म अब काठमाडौँ दोरीमै जो सुरुवात चाहिँ दोरीमै गरेँ होइन अब पहिला चाहिँ इमेज लोक कलाकारबाट चाहिँ काठमाडौँ बसेको चाहिँ म दोरीमै हो होइन मेरो आदरणीय दिदी विष्णुमाया गुरुङ दिदीले चाहिँ जोस् दिदीको आफ्नै दोरी त्यसै माथि नै तेरो पनि आफ्नै दोरी हो त आऊ सिक होइन त्यस्तो भन्नुहुन्थ्यो त्यही भएर चाहिँ म सङ्गीतमालामा चाहिँ आबद्ध थिएँ पहिला त्यसपछि अहिले चाहिँ जस मधुबन चाहिँ हामीले सञ्चालनमा ल्याएका छौँ होइन बधाई छ मलाई चाहिँ फर्स्ट टाइम थाहा भएको है दाईहरूको सञ्चालन छ भनेर हाम्रो सीताराम अनि त्यसै गरी हाम्रो मधु दिदी म
मैले काटे ल बीचमा तपाईले मलाई आजसम्म दोरी सञ्चालन गरेको छ भनेपछि मैले आज दुईवटा सरप्राइज पाएँ. मैले हिजो भिडियो एडिटिङ गर्दा पनि भिडियोको इन्डिङ अर्कै थियो होइन, मलाई तर आज अर्कै सरप्राइज दिनुभएको छ. र अहिले इन्टरभ्यूमा पनि दाई सञ्चालक हुनुहुँदो रहेछ, बधाई छ. दोरीसँगै गीत सँगसँगै दोरी पनि फलोस् फुलोस् दाईको, अझै राम्रो होस्, बहिनीलाई पनि यसो सम्झिँदै गर्नु. थ्याङ्क यू. अब अर्को सरप्राइज नै छ भने भनिदिनु होला. अर्को सरप्राइज चाहिँ अब शीतलले अब छोरी हुर्किसकेपछि अब अर्को सरप्राइज छुट्टै भएको सानो शीतल सानो शीतल त्यस्तो नभन त्यस्तो केही पनि होइन, पछि नै गाडे नि. एकदमै मेरो एउटा छोरी छ होइन, छोरी नै छोरा हो जस्तो लाग्छ मलाई. त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो त्यस्तो सोच केही छैन, मेरो छोरी नै छोरा हो. तपाईँको सोच नै एकदमै ठुलो होइन, ठुलो सोच हो. र यही गीतमा चाहिँ हामी जाँदा जाँदै दोहोरी त सुन्ने पनि अघि हजुरले म एकदमै मिठो शब्द भन्छु भन्नुहुन्छ, दर्शकहरूले भन्नुभएको थियो नि त. शीतल गुरुङ दाई, सीताराम दाई र निशाजीको चाहिँ हुन्छ, हामी एकवटा शब्द गाउँछौँ तिनजनाले. दोहोरी नै एक एकवटा शब्द भन्ने हुन्छ. दोरी त अब शीतलले गाउनु कहाँ शीतलको सामुनि कहाँ मैले गाउने त होइन, त्यो त नसाउने कुरा. ल शीतलले गाउनुहोस् एउटा, अनि फेरि उहाँले गाउनुहुन्छ, शीतल गाउनुहुन्छ, म छोड्छु. म चाहिँ अब यही गीतको चाहिँ प्रचारको लागि भए पनि एक टुका यही गाउँछु, त्यसपछि अब शीतलले गाउनुहुन्छ है त. म चाहिँ यो हाम्रो युके लन्डन गीतकै शब्द गाउँछु. यो बिचमा रहेको शब्द छ, सीतारामले एकदमै ध्यान दिएर लेख्नु भएको जस्तो लाग्छ यो शब्द चाहिँ. एक गीत गाउँछु है त. आफ्नै मनलाई हुँदैन घात गर्नु, बिहानीको सङ्केत हो रात पार्नु, दिउँला चिनो युके लन्डनको मायासँग जनटाडा भए नि, ख्याल राखे हाय बाचा बन्धनको. थ्याङ्क यू. मलाई यो गीतको सबैभन्दा एकदम मन परेको शब्द चाहिँ दुईवटा छ, तर म एउटा मात्रै गाउँछु. मन त सबै पर्छ, तर भए पनि आफूलाई मुटु छुनी हुन्छ नि एउटा. एकदम सरी भन्न चाहन्छु, मेरो आज एकदम घाँटी बसेको छ, मैले अघि नै भनिसकेँ, म रोइरहेको त्यो चाहिँ भन्नु हुँदैन, अहिले खुलाउनु हुँदैन. मलाई दाइले सरप्राइज दिए जस्तो म नि दाइलाई सरप्राइज दिने हो रोएको कारण. म दाइको स्कुलमा गाउन सक्दिनँ, म आफै गाउँछु. हे तिम्रै मात्र चिन्ता छर्दिन, तिमी बाहे कल्पनै गर्दिन, ल्याइदेऊ चिनो युके लन्डनको मायासँग जनटाडा भए नि, ख्याल राख्ने छु बच्चा बन्धनको. थ्याङ्क यू. मेरो एकदम स्वर सुक्यो त्यसको लागि. आज एकदमै धेरै रुदा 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 थाकिरहनु भएको रहेछ भन्ने थाहा पाइयो होइन. होइन, म हाँसिरहेको छु. त्यो रुवाएपछि कहाँ हाँसो हो. म अहिले हाँस्नुको कारण चाहिँ मेरो गीत रिलिज भयो, एकदम राम्रो छ. रोएपछि हाँस्नु नै सबभन्दा राम्रो हो, अन्त शुभ हुन्छ अरे. त्यही भएर 3 घन्टा रोएर एकदम भनेपछि 30 मिनट जाने भयो गीत होइन. 30 मिनट 3 घन्टा रहेर 30 मिनट एउटा सुन्न थप्दा के हुन्छ र तिनमा. र अन्तिममा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एकमिष्ट रूपमा, कसले भने, सीताराम दाईले भन्ने कि निशाजीले भन्ने कि शीतल दाईले भन्ने. यतिखेर हाम्रो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ फेरि पनि नमन गर्न चाहन्छु. युके लन्डनको गीत मेरो आफ्नै युट्युब च्यानल मार्फत आएको छ, यहाँहरूले जति सक्दो होइन धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू. होइन, सबैले मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ, गीत एकदम टिपिकल छ. माया गरिदिनु होला, लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सेयर पनि गरिदिनु, एकदम धेरै सेयर गरिदिनु, सब्सक्राइब पनि गरिदिनु. थ्याङ्क यू.
विशेष गरी शीतलको यो गीतबाट चाहिँ शीतल गुरुङको अर्को छुट्टै प्रोफाइल बनोस् म चाहिँ यति शुभकामना अनि निशा बहिनीको एउटा प्रोफाइल बनोस् एउटा कुरा के भने राम्रो चिज यहाँ एउटा कपुर ल्यायो भने यही कोठामा मात्रै बास्ना आउँछ तर एउटा कुनै मुसाहरू पुग्यो भने परसम्म दुर्गन्धित फैलिन्छ नराम्रा कुराहरू चाँडै फैलिन्छ राम्रा कुराहरू ढिला हुन्छ तर त्यसको सुगन्ध आनन्द छुट्टै हुन्छ राम्रो हुनेछ यो गीत र मेरो उमेरमा भाइ नै हुनुहुन्छ शीतल गुरुङ म यहाँ भाइ नै भने होइन भाइ दुईवटा भाइ बहिनीलाई चाहिँ एकदम यो गीतले यस्तो प्रोफाइल बनाओस् कि लगभग अबको दुई तिन महिनामा योग्य प्रोग्राममा गएको देख्न भन्ने पनि सुनेको थिएँ युके के हो कुरो युके जाँदै हुनुहुन्छ हजुर भन्ने पनि सुन्नमा आएको थियो यो कुरा सत्य हो कि होइन त्यो होइन